राष्ट्र नै मानसपटलमा मुलुक नै पहिलो चाहिँ नि कर्ताको रूपमा आउँछ मेरो दिमागमा। राष्ट्र नै पहिलो आउँछ हरेक कुरा गर्दाखेरि, बोल्दाखेरि होस्, भेटघाट गर्दाखेरि होस् हैन। वर्तमानमा त म माननीय नै हुँ, सांसद हुँ हैन, जनताको सेवक हुँ। त्यसकारणले गर्दाखेरि तर गायिका पनि हुँ, रगत रगतमा मेरो रग रगमा सङ्गीत छ हैन, कलाकारिता छ। म त अहिले नीति बनाउने ठाउँमा छु, नीति निर्माण गर्ने ठाउँमा छु हैन। अनि मैले जनताको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने ठाउँमा छु म। हामीले गर्ने भनेको कानुन बनाउने, मैले अघि नै भने नि, नीति निर्माण गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ पैसा लगेर, सांसदहरूले व्यक्तिले पैसा लगेर ठाउँ ठाउँमा ल है मैले यो ल्याएँ भनेर देखाउनेमा जनताले अब विश्वास गर्नुहुन्न भन्छु म चाहिँ। अनि तर राजेश हमालजीको चाहिँ जुन पर्फेक्सन देखेँ मैले त्यहाँ हैन, उहाँको चाहिँ एक्टिङमा उहाँलाई स्क्रिप्ट धेरै कण्ठ गर्न नपर्ने, पुरा चाहिँ नि सामान्य रूपमा भनिदिने, 2 टेक नखाने, त्यस्तो गरेर देख्दाखेरि चाहिँ उहाँबाट मैले धेरै कुराहरू सिकेँ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टक सोमा यहाँहरूलाई स्वागत गर्छु। उपस्थित छु प्रस्तुता म मनोज नेउपाने। केन्द्रबिन्दु अनलाइन टक सोमा आज हामीले विशेष अतिथि निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ कुशल गायिका, कुशल कलाकार, कुशल सञ्चारकर्मी तथा माननीय राष्ट्रिय सभा सदस्य कोमल ओली। विशेष गरेर पछिल्लो समयको राजनीतिक घटनाक्रम, नेकपा विवाद अनि नजिकिँदै गरेको तीज र उहाँको कलाकारिता यात्रालाई आज हामीले तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् माननीय तथा कुशल कलाकार, कुशल सञ्चारकर्मी कोमल ओलीलाई केन्द्रबिन्दु टक सोमा स्वागत गरौँ। दिदी, यहाँलाई केन्द्रबिन्दु अनलाइनमा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले त हामी कोभिड-19 को बीचमा छौँ, महामारीको बीचमा। यहाँ पनि मास्क लाएर नि उपस्थित हुनुहुन्छ, गगल्स लाउनु भएको छ हैन। खोल्न मिल्छ पहिले त? मिल्न त मिल्छ, तर पनि म चाहिँ आजभोलि अलि हामी कोभिडको पिकमा छौँ हैन, सङ्क्रमण फैलिरहेको अवस्था छ। त्यसैले पनि प्रायःजसो मास्क लाइरहन्छु। र अब तपाईँको टेलिभिजनमा समस्या पर्छ भने, मलाई कसैले चिन्नुहुन्न भने मास्क खोलुला, चस्मा पनि खोलुला। पक्कै पनि मलाई केही अप्ठ्यारो पनि भइराखेको छ। आफू सानो छँदा त्यो रेडियो नेपालमा हैन अन गर्दाखेरि त्यो आउने आवाज, अनि अब आज सँगै बसेर यसरी हामी एकअर्काबीच कुरा गर्दैछौँ हैन, यो एक खालको अवसर पनि हो। अब कुराकानी सुरु गर्न मन लाग्यो। सुरुमा त हामी कोभिड-19 मा छौँ, भर्खरै तपाईँले मास्क खोल्नु भएको छ। यो परिस्थितिमा तपाईँको दैनिकी, तपाईँको व्यक्तिगत जीवन कसरी बितिराखेको छ, के छन्? सबै आम नेपाली जनताले जसरी जीवन बिताइरहनु भएको छ त्यसरी छ। मेरो अलिकति फरक के छ भने बैठकहरू भइरहन्छन्। सांसद भएको हुनाले विभिन्न सामाजिक कार्यक्रममा गइरहनुपर्छ, भर्चुअल मिटिङहरू एटेन्ड गर्नुपर्छ, अनि त्यसपछि मन्त्रालयमा जानुपर्छ जनताको कामहरू लिएर, जनताको कामलाई सम्बोधन गर्नका लागि, गराउनका लागि प्रयास गर्नुपर्छ। त्यही हो। र म चाहिँ अब यो बाहिर आइरहन्छु, त्यस कारणले घरमा पनि अलि डिस्टेन्स मेन्टेन गरेको छु, भौतिक दूरी। घरमा चाहिँ म हत्तपत्त, म चाहिँ कोभिड भएको हुनाले, सङ्क्रमण फैलिरहेको हुनाले हैन, घर परिवारलाई पनि म बाहिर जान्छु। जस्तै अहिले म मनोजलाई अन्तर्वार्ता दिइरहेको छु हैन, हाम्रो दूरी अब ठिकै छ, 2-3 मिटर त छैन। त्यसैले म घरमा जानासाथ जसरी निर्वाह गर्नुपर्ने हो, हात खुट्टा धुने, लुगाहरू एक ठाउँमा खोल्ने, त्यसपछि अरू ड्रेस नुहाइ-धुवाइ गर्ने, अर्को ड्रेस चेन्ज गर्ने, अनि एकदम त्यसका जति पनि पालना गर्नुपर्ने अनि कुराहरू छन् त्यो गर्छु। अहिले माथि आउँदाखेरि मैले चाहिँ नि सेनिटाइजर प्रयोग गरिरहेको थिएँ हैन। त्यसैले अब चस्मा लगाउँछु प्रायः जसो, किनभने आँखाबाट जान्छ भन्ने छ, नाकबाट जान्छ भन्ने छ, मुखबाट जान्छ भन्ने छ। अहिले चाहिँ नजिकै हावामा हाछिउँ गर्दा, गर्दा, सास फेर्दाखेरि नजिकै हावामा पनि उडिरा भन्ने पनि छ। त्यसले गर्दाखेरि सकेसम्म प्रिकसन लिन्छु, एक्सर्साइज गर्छु, योगा गर्छु, डान्स गर्छु,
अनि त्यसपछि त्यही हो, म मर्निङ वाक गर्छु, मर्निङ वाक भ्याएको छैन भने इभिनिङ वाक गर्छु, त्यस्तो छ। अप्ठ्यारो कहाँनिर छ भने पछिल्लो समय कोमल ओलीलाई लिएर माननीय भन्ने कि एउटा कुशल कलाकार दिदी भनेर बोलाउने भनेर पनि अप्ठ्यारो हुन्छ। मनोजलाई अप्ठ्यारो भइरहेछ, मलाई नै अप्ठ्यारो। वर्तमानमा त म माननीय नै हुँ, सांसद हुँ होइन, जनताको सेवक हुँ। त्यस कारणले गर्दाखेरि तर गायिका पनि हुँ, रगत रगतमा मेरो रग रगमा सङ्गीत छ होइन, कलाकारिता छ, साहित्य छ। म आम चाहिँ नागरिकको जीवनयापन गर्छु। तपाईँलाई जे भन्न मन लाग्छ भन्दा हुन्छ। लिबरल होइन। अब कलाकारिताकै कुरा गरौँ अलिकति, किनभने तपाईँले भने जस्तै तपाईँको पृष्ठभूमि आफैमा कलाकारिता यात्रा चाहिँ दरिलो छ, त्यो स्ट्रङ पृष्ठभूमिबाट आएको नाताले पनि कलाकारिता यात्रालाई नै बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ होइन। कलाकारिता यात्रा कहाँ पुगेको छ, कहाँ अड्किएको छ, के हुँदैछ? स्टप, बन्द भइरहेछ अहिले, खासै छैन। अस्ति मदन कृष्ण श्रेष्ठ दाईसँग एउटा गीत गरेँ, गीत चाहिँ रेकर्डिङ पहिल्यै गरे हो, तर लकडाउनमा चाहिँ हामीले भौतिक दूरी कायम गरेर भिडियो गऱ्यौँ होइन। त्यसपछि अरू विभिन्न जनचेतनामूलक सन्देशमूलक गीतहरूमा चाहिँ बेला बेलामा आउनुहुन्छ, यसो हाम्रो गीतमा लिप्सिङ गरिदिनु पर्यो, झन्डा उठाइदिनु पर्यो, सहभागिता जनाइदिनु पर्यो, जे भयो भने मेरो उपस्थिति गराउनु खोज्नुहुन्छ। अनि उहाँहरूको कार्यक्रममा चाहिँ यसो तालमेल मिलाएर, जुन दिन मेरो मिटिङ छैन, जुन दिन मेरो राजनीतिक काम छैन होइन, सेवा छैन, सेवा गर्ने दिनको म खाली छु भने चाहिँ त्यतातर्फ सेवा गरिरहेको छु। तर अरू चाहिँ गायनहरू जस्तो मेरो पहिलाको जस्तो थियो, जुन मेरो एक्टिभनेस थियो, त्यो चाहिँ अहिले म त्यति सङ्गीतमा चाहिँ आजभोलि छैन। यो कलाकारिता यात्रा अथवा कलाकारिताको दैनिकी र राजनीतिक पृष्ठभूमिमा रहेर हुन त सेवा नै हो होइन, मनोरञ्जनबाट पनि सेवा नै हुन्थ्यो र राजनीतिमा पनि सेवा नै हुन्छ। तर यो सेवाको डेफिनेसन चाहिँ के भिन्न रहेछ? धेरै फरक छ। म त अहिले नीति बनाउने ठाउँमा छु, नीति निर्माण गर्ने ठाउँमा छु होइन। अनि मैले जनताको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने ठाउँमा छु म। त्यसैले मैले निर्माण गरेको, फेरि हाम्रो संविधान आइसकेपछि 2072 को संविधान आइसकेपछि अहिले जति पनि पुराना कानुनहरूलाई संशोधन गर्दैछौँ, अब नयाँ कानुनहरू निर्माण गर्दैछौँ। हेर्नुहोस् त, नयाँ कानुनहरू यस्तो बनाउँदैछौँ जसमा युग युगसम्म आउने भावी सन्ततिहरूलाई त्यो कानुनले निर्देश गर्छ, त्यो बाटो, त्यो निर्देशन गर्छ त्यसले होइन। त्यसैले त्यो मार्ग निर्देशन हो त्यो। त्यस कारणले त्यो अपर्च्युनिटी मलाई मिलेको छ। त्यस कारणले म अधिकांश समय होइन विधेयक पढ्नेमा, कानुन बनाउने कुराहरूमा, नयाँ विधेयकहरू आउनेमा, पुरानो विधेयक संशोधन हुनेमा, त्यस कारणले त्यो विषयमा चाहिँ एकदम ध्यान दिइरहेको छु। किनभने चाहिँ अब त्यसमा चाहिँ हामीले गीत सङ्गीतमा पनि साधना चाहिन्छ, राजनीतिमा पनि साधना नै हो। होल टाइम, फुल टाइम चाहिँ नि राजनीतिको विषयवस्तुमा जनताको दुःख मर्का सुन्नु पर्यो। अब आजभोलि बाढी पहिरो आइराखेको छ, अनेकौँ घटनाहरू हामी सुनिराखेका छौँ। अनि त्यो पनि राज्यको दायित्व हो। म पनि एउटा सङ्घीय सांसद हो। राज्यले के गरिराखेको छ त होइन, सङ्घीय सरकारले के गरिरहेछ, प्रदेश सरकारले के गरिरहेछ, स्थानीयले के भूमिका निर्वाह गरिरहेछ, म एकदम अपडेट हुनुपर्छ। हरेक क्षेत्रमा आफ्नो उपस्थिति एकदमै। गीत सङ्गीतमा अब एउटै क्षेत्रमा नयाँ गीतहरू रेकर्ड कसरी गर्ने, नयाँ मेलोडीहरू कसरी इन्ट्रोड्युस गर्ने, कसरी चाहिँ जनताहरूलाई आनन्द खुसी दिने भन्ने कुरा हुन्थ्यो भने अहिले जनताको सुख दुःखमा, विशेष गरी दुःखमा, देशलाई समृद्धि बनाउने कुरामा, देशलाई अग्रगमनतिर लैजाने कुरामा होइन, अनि जनतालाई चाहिँ नि एउटा विश्वास, यो राज्य मसँग छ भन्ने कुरा, विश्वास जागरण गर्ने कुरामा चाहिँ मेरो अहम भूमिका हुनुपर्छ। राजनीतिक यात्रालाई केही समय म होल्ड गरेँ, कलाकारिता यात्रामै जोड्न चाहे। तीज नजिकिँदैछ। गत वर्षहरूमा, गएका दिनहरूमा कोमल ओली बिनाको तीजका गीत सङ्गीत एक खालका अपुरो थिए होइन। यसपाल के छ योजना? छैन यसबाट। कोरोना पनि भयो होइन, व्यस्त पनि भएँ। त्यसपछि
मेरो म र मेरो बहिनीले पनि लगातार 3 वर्षदेखि गरिरहेको थियौँ। हजुर यसपटक चाहिँ नि कोरोनाकै कारणले भन्नु पर्यो। अब मान्छेहरूलाई त्यति नाच्ने गाउने भेला हुने जम्मा हुने अवस्था पनि छैन। खुब आइरहेछ दिदीबहिनीहरूको चाहना चाहिँ कोमल ओलीको तिजको गीत आओस् भनेर। तर यसचोटि चाहिँ अब हुँदैन होला, किनभने हामी लगभग साउनको हामी अब फर्स्ट विकमा आइसक्यौँ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई राजनीतिक धार अथवा राजनीतिक यात्राले पनि अलिकति चाहिँ अवरोध खडा गरेको हो। एकदमै राजनीतिक कारणले पनि नै हो भन्नु पर्यो, किनभने चाहिँ एकदम टाइम छैन कि मनोज अहिले कुरा गर्दाखेरि होइन। आज मात्रै पनि म 2वटा समितिको बैठकमा भाग लिएर आएँ। अब एउटा चाहिँ मेरो आफ्नै संशोधन प्रस्ताव थियो, त्यो विषयमा विधायन समितिमा छलफल थियो। अब मैले राखेको संशोधन प्रस्तावमा चाहिँ नि मैले संशोधन गराउन सक्ने क्षमता राख्नुपर्छ त्यहाँ होइन। त्यसको लागि त्यो क्षमता राख्नको लागि मसँग तर्क हुनुपर्छ, त्यो तर्क निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि अध्ययन चाहिन्छ होइन। त्यसको लागि बुझ्नु पर्यो किन त मैले किन संशोधन राखेको थिएँ, त्यस कारणले त्यसमा समय दिनु पर्यो। अर्को चाहिँ नि अब मेरो आफ्नै पनि राष्ट्रिय सरोकार तथा समन्वय समिति भन्ने छ, त्यो समितिले पनि एकदम गहन जिम्मेवारी हेर्छ कि, जस्तै सीमा हेर्छ, राष्ट्रिय गौरवका आयोजनाहरू हेर्छ, तहगत संरचना हेर्छ। त्यस कारणले अब त्यो समितिको बैठकमा पनि आफ्नो प्रभावकारी उपस्थिति चाहिन्छ। त्यहाँ हाजिर गरेर मात्र हुँदैन त्यहाँ चाहिँ, किनभने हामीले एकछिन पनि 1 मिनट समय पनि हामीले चाहिँ अहिले खेर फाल्नुहुन्न भन्ने मानसिकतामा छु के म। अब मेरो 2 वर्ष कार्यकाल बाँकी छ। राष्ट्रिय सभा चाहिँ अविच्छिन्न संसद हो, तपाईँलाई थाहा छ। यो निरन्तर भइरहन्छ, यसमा चाहिँ आउने जाने भइरहन्छ। त्यस कारणले यो समय सर्टेन समयसम्म मात्रै काम गर्ने अवसर मिल्छ। तर सङ्घीय सांसद नै हुँ म, 4 वर्ष कार्यकालमा छु भने 2 वर्ष मेरो बितिसक्यो। 2 वर्ष लगभग अहिले 5-6 महिना भइसक्यो। त्यस कारणले गर्दा अब लगभग 2 वर्ष बाँकी छ समय। यो समयमा चाहिँ नि मैले दिन सक्ने राज्य सञ्चालनका कुराहरू, व्यवस्थापिकालाई सञ्चालनका कुराहरू, यसलाई अझ प्रभावकारी बनाउने कुराहरू, समयानुकूल परिवर्तन गर्ने कुराहरू चाहिँ एकछिन पनि समय खेर फाल्न चाहन्न। त्यही कारणले गर्दा तिजको गीत गर्नको लागि पनि अब समय दिनु पर्यो, रेकर्डिङ स्टुडियोमा जानु पर्यो, गीतहरू सुन्नु पर्यो, एरेन्ज गर्न दिनु पर्यो। त्यो पनि एउटा ठुलो खेती हो क्या। त्यो यति मेहनत पर्छ मनोज, मान्छेलाई ओ गीत गाउने फलानाले त गीत गाए, यसै निस्क्यो होला, यसै गीत बन्यो होला भनेर भन्छन्। यति मेहनत पर्छ कि त्यसमा पनि, त्यसको लागि पनि पुरा समय फुल्ली भित्रदेखि मनैदेखि। डेफिनेटली गायिका हुँ, गीत गाउन मनपर्छ। गीत भनिन्छ बाँच्नु पनि कला हो, मुस्कान हो या रोदन, पानी बिनाको सागर, सङ्गीत बिनाको जीवन निरर्थक रहन्छ। त्यस कारणले सङ्गीत त कुनै न कुनै पक्षबाट मान्छे जन्मेदेखि यो संसारमा रहेर मृत्युवरण नगरेसम्म चाहिने चिज हो। त्यस कारणले गर्दा हरेक व्यक्तिलाई फेरि सङ्गीत बिनाको जीवन त निरर्थक हुन्छ, निरस हुन्छ। त्यसैले म त झन् स्वयंमा त्यस्तो भने मलाई डेफिनेटली मन लागेछ। अब यो साल भएन भने पनि अर्को वर्ष त कोमल ओलीको झकास गीतमा दिदीबहिनीहरू नाच्नु पाउनुहुन्छ। अब त्यो पर्खेर बस्ने छन् नि जुन खालको अडियन्सहरू, उनीहरूलाई के भन्ने, कसरी चाहिँ कन्भिन्स गराउने? मैले भनि पनि रहेको छु होइन, दिदीबहिनीहरूलाई आजभोलि हुन त यो केन्द्रबिन्दु टेलिभिजन अनलाइन टिभीबाटै भन्न चाहन्छु, यो वर्ष गीत भएन भने निराश नहुनु होला। मेरा पुराना गीतहरू, गत वर्षको गीत हामी दिदीबहिनीको छ, त्योभन्दा हामी लगातार 3 वर्षदेखि पशुपति शर्मासँग मेरा गीतहरू छन्, राम्रा राम्रा रमाइला गीतहरू छन्। खुब इन्जोय गर्नुहोस्, त्यसैमा नाच्नुहोस्, तर भिडभाड नगर्नुहोस्। किनभने तपाईँ दिदीबहिनीहरू भनेको चाहिँ प्रत्यक्ष रूपमा बाल बालिका, घरको आमा बुवासँग सम्बन्धित कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ घरमै बस्नुहोस् अथवा नजिकको मान्छेहरूसँग पनि डिस्टेन्स कायम गरेर तिज मनाउनुहोस्, किन यो अझै लामो समय जाला जस्तो छ। कुशल कलाकार, कुशल गायिका हुँदाहुँदै पनि त्यसमा अझ धेरै कुशल चाहिँ सञ्चारकर्मी भनेर पनि कतिपय धेरैले चिन्नुहुन्छ। त्यो रेडियो नेपालको यात्रालाई छोटकरीमा स्मरण गर्दा कसरी गर्नुहुन्छ? मेरो जीवनको सबैभन्दा उर्वर समय होइन, सबैभन्दा जाँगरिलो समय र सबैभन्दा मैले मेहनत गरेको मेरो जीवनको क्षण त्यही नै हो। रेडियो नेपालको समाचार शाखामा काम गर्दा मैले धेरै मेहनत गरेँ, मैले त्यहाँबाट धेरै कुरा सिकेँ। मलाई देश विदेशको राजनीति अवस्था, विश्व परिवेश,
जनताको जीवनस्तरदेखि लिएर होइन हरेक यो संसारमा भइरहेका हरेक एक्टिभिटिजसँग मलाई समाचारले त्यो सञ्चार क्षेत्रले मेरो रेडियो नेपालले मलाई एकदम जोडिदियो ताकि मलाई आज राजनीति गर्दाखेरि मलाई कसैसँग मलाई केही कुरा थाहा छैन भनेर होइन शिर निहुराउनु पर्ने आँखा झुकाउनु पर्ने अवस्थामा म छैन। त्यो चाहिँ मैले त्यहीँबाट सिकेँ। हुन त जीवन भनेको सिक्नु नै हो, आज पनि सिक्दैछु, तर त्यहाँबाट त्यसले मलाई चाहिँ मेरो जग बलियो बनाइदियो। त्यो आवाज छ नि जुन आवाज जसलाई चाहिँ आज पनि धेरैतिर त्यो आवाजको खोजी हुन्छ होइन। कतिपय तपाईँले त्यो संवाद नबोलेको भिडियो अथवा अन्तर्वार्ताहरूमा त्यो चाहियो भनेर पनि भन्ने गर्छन् अडियन्सहरूले। त्यो एउटा एक लाइन रेडियो नेपालको पहिलो लाइन रेडियो नेपालकै नाम दियो कि केन्द्रबिन्दुको नाम? हुन्छ, केन्द्रबिन्दुकै लिँदा पनि हुन्छ। यो केन्द्रबिन्दु अनलाइन टेलिभिजन हो। कोमलवलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। तीजको गीत प्रसारण नभएकोमा गायिका कोमलवलीको सर्वत्र खोजी। तीजको गीत तयारी गर्ने या नगर्ने भन्ने बीचको दोधारमा रहेको कोमलवलीको स्पष्टोक्ति। अब सुन्नुहोस् पुरा समाचार। अलमल लिए जस्तो लाग्छ। ठिक छ, यो नन स्क्रिप्टेड भएपछि आफैमा पनि त्यो अलमल भइ नै हाल्छ। यो एक खालको रमाइलो पाटो पनि हो र त्यो जीवनको एउटा एकदम अविस्मरणीय किस्सा पनि हो तपाईँको। तर रेडियो नेपालको जब जब साँझ 7 बजे 4 बजे 5 बजेपछि अहिले चाहिँ त बानी परे, तर म इभिनिङ सिफ्टमा धेरै वर्ष काम गरेँ। जब म रेडियो नेपाल छोड्दै थिएँ साँझको सेवामा काम गर्थेँ, सधैँ मेरो गाडीको चाहिँ नि स्टेयरिङ रेडियो नेपाल सिंहदरबारतिर टर्न हुन्थ्यो पछिसम्म होइन। त्यसैले म हरदम रेडियो नेपाल धेरै सुन्छु पनि, अनि अब मेरो जीवनको पर्याय बनेको छ। हजुर, पक्कै पनि। अब थोरै अलिकति मैले चलचित्र क्षेत्रतिर पनि अलिकति जोड्न चाहेँ। चलचित्र राजनीति जति बेला राजेश हमालसँग तपाईँको कास्टिङ भएको थियो होइन, त्यहाँनिर तपाईँको एक खालको चर्चा परिचर्चा पनि भएको थियो। ती दिन स्मरण छन् मस्तिष्कमा? राम्रोसँग। अस्तिकै कुरा त हो के बिर्सिन्छु र। 2-3-4 वर्ष भयो होला। उहाँसँगको त्यो कम्बिनेसन कस्तो भएको थियो? उहाँसँगको कम्बिनेसन, त्यो पपुलारिटी कसरी सम्झिनुहुन्छ? राम्रै भएको थियो। चलचित्रको नाम पनि राजनीति थियो, विषयवस्तु पनि राजनीति थियो होइन। राजनीतिभित्र अब केही मिक्स मसाला त हुने नै भइहाल्यो। अनि त्यसैले त्यसमा पनि अब को स्टार राजेश हमाल भनिसकेपछि होइन, अनि त्यसपछि मान्छेहरूको अब सबैको जान्ने ओहो कस्तो होला त भन्ने मेरो लागि पनि एउटा उत्साही र कौतूहलता थियो होइन। अनि तर राजेश हमालजीको चाहिँ जुन पर्फेक्सन देखेँ मैले त्यहाँ होइन, उहाँको चाहिँ एक्टिङमा उहाँलाई स्क्रिप्ट धेरै कण्ठ गर्न नपर्ने, पुरा चाहिँ नि सामान्य रूपमा भनिदिने, 2 टेक नखाने, त्यस्तो गरेर देख्दाखेरि चाहिँ उहाँबाट मैले धेरै कुराहरू सिकेँ। अनि त्यसै उहाँ हुन त हामी जस्तै सङ्गीत क्षेत्रमा यतातिर लाग्यौँ, उहाँ चलचित्र क्षेत्रमा उहाँको पनि साधना हो। बिना साधना कोही पनि सफल हुन सक्दैन। त्यसैले उहाँले चाहिँ त्यति राम्रो गर्न सक्नुभएको होला र उहाँबाट मैले धेरै कुराहरू सिकेँ। खुसी लाग्यो, सबैतिर न्युजहरू आयो कोमल ओलीले राजनीति गरिन् भनेर होइन। त्यसपछि राजनीति गरिन् भनेर चलचित्र भनिँदैन नि त, मान्छे अट्र्याक्सन गर्नको लागि हेडलाइनले चाहिँ मान्छेलाई चाहिँ तान्छ भनेर जहिले पनि मिडियाको त्यही नै हो, एउटा अट्र्याक्सन हेडलाइन होइन। अनि त्यसपछि हेडलाइनमा त्यो हुँदाखेरि ल कोमल ओली त राजनीति गर्न लागेछ भन्ने पनि आयो, चलचित्र राजनीति भन्ने पनि भयो। म राजनीतिमा प्रवेश पनि गरेँ, त्यसपछि सबै कुराले फाइदा भयो। त्यति बेलाको मलाई एउटा स्मरण छ। त्यति बेला साप्ताहिकमा चाहिँ होइन कोमल ओली र राजेश हमालको बिचमा एउटा गसिप पनि बनाएको थियो होइन। दुईजना बिच चाहिँ रिलेसन अब डेभलप हुन्छ, उहाँहरू वैवाहिक विवाहमा बाँधिनुहुन्छ भनेर कुराहरू पनि आए। तर पछि गएर राजेश हमालले विवाह गर्नुभयो, उहाँको घर जम बसाउनु भयो। तर चाहिँ कोमल दिदी चाहिँ अहिलेसम्म सिङ्गलै हुनुहुन्छ। के भन्नुहुन्छ? नै मेरो त्यस्तो दृष्टिकोण र मेरो त्यस्तो उद्देश्य नै छैन, त्यस कारणले गर्दाखेरि। अनि अर्को चाहिँ त्यो एउटा गसिप मात्रै थियो, किनभने त्यो कुनै पनि विषयवस्तुमा चाहिँ
राजेश हमालजीसँग कलाकार भएको हुनाले जोड दिएको मात्रै हो, त्यस्तो चाहिँ सम्भव थिएन। गसिपलाई गसिपकै ठाउँमा हेर्न सक्नुपर्छ, हेर्नुपर्छ। त्यति भएपछि मान्छेलाई चाहिँ एउटा राम्रो होस् भनेर पनि गरेको होला उहाँले। चलचित्र तपाईँले भने जस्तै अभिनय यात्रामा धेरै खालका गसिपहरू हुन्छन् होइन, त्यसलाई पचाउनु पनि पर्छ, हामीले अघि पनि भनिसक्यौँ होइन। तर तपाईँले भने जस्तै मनोरञ्जन दुनियाँमा अलिक धेरै गसिपहरू बन्छन् होइन, र यसलाई चाहिँ कलाकारहरूले कसरी हेर्छन् भन्ने विषयमा पनि त्यसको पनि दृष्टिकोण आफ्नै होला। तर मनोरञ्जन क्षेत्रमा किन यस्ता विवादहरू बढी बन्छन्, गसिपहरू धेरै बन्छन् र त्यसले निकास पाउँदैनन्? के लाग्छ तपाईँलाई? मिडियाको तपाईँ आफै पनि मिडिया अट्र्याक्सन छ नि, त्यो त कुरै भएन नि। कलाकारहरूको ग्ल्यामर क्षेत्रको त्यही नै हो एउटा विशेषता, त्यसमा अट्र्याक्सन छ अनि मान्छेलाई चाहिँ तान्न सक्छ। हामीले चाहिँ कोसँग नेताको बारे कुरा गऱ्यो भने मान्छेलाई हेर्न मन लाग्दैन, तर एउटा कलाकारको बारेमा त्यसको गसिप सुन्नको लागि चाहिँ उसको रिडर्स बढ्छ, उसको भ्युअर्स बढ्छ होइन, मान्छेलाई आकर्षण छ क्या त्यो। सङ्गीत कला क्षेत्रमा चाहिँ नि आकर्षण छ, कलाकारिता क्षेत्रमा भनौँ न, ताकि विशेष गरी अझ चलचित्र क्षेत्रको नायक नायिकाहरूदेखि लिएर होइन सम्पूर्ण पात्र, अन्य पात्रहरूको पनि भूमिकाको बारेमा उनीहरूको क्युरियोसिटी मान्छेलाई, ओहो यो त यस्तो हिरो, यस्तो हाम फाल्छ, यस्तो इन्स्टन्ट दिन्छ होइन, यस्तो गर्न सक्छ, तर यसले के खान्छ होला, कहाँ सुत्छ होला, कसरी बोल्छ होला, घर परिवारमा के गर्छ होला, कस्तो क्युरियोसिटी छ नि, त्यो कारणले हो डेफिनेटली। अरूमा चाहिँ नि जुन त्यस्तो हुँदैन, त्यसै कारणले त्यो गसिपलाई सामान्य रूपमा लिनुपर्छ। कसैले पनि त्यसलाई चाहिँ ओहो अब जिस्काइन्छ पनि। लोकगीतमा हेर्नुहोस् टिजिङनेस हुन्छ कि, छेडखान नगरेर त्यो लोकगीतको मजा नै आउँदैन होइन। कुमार दाईका गीतहरू सुनौँ होइन, पुराना लोकगीतहरू सुनौँ, कस्तो छ नि एकदम जिस्काउने, तरुणीलाई, युवतीलाई, युवालाई, केटालाई पनि केटीले जिस्काउँछन् त्यसमा। दोहोरी गीतमा पनि त्यस्तै हुन्छ हेर्नुहोस् त। अनि हाम्रो मौलिक संस्कृतिहरूमा त्यसैले चलचित्र क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा यस्ता गसिपहरू आए, यस्तो भयो भने पनि यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, ताकि त्यसले चाहिँ उसको व्यक्तिगत जीवनलाई हार्मफुल नहोस्। त्यसलाई सिरियसली लिनु भएन। कसैले पनि सिरियसली नलिए हुन्छ भन्न ठान्छु क्या उहाँ। यही प्रसङ्गको अन्तिम क्वेसन, अब कोमल ओलीलाई चाहिँ जोडी भएको देख्न पाउने कि नपाउने? यति आम राजनीतिक क्षेत्र होस् अथवा मनोरञ्जन क्षेत्र होस्, अबको मेरो जोडी भनेको राजनीति हो, पोलिटिक्स। त्योभन्दा दोस्रो छैन, त्योभन्दा दोस्रो सोच्नु भएको छैन? सोचेको छैन के अरे अब। म र मेरो राजनीति, मेरो राजनीति, हामी जोडी हौँ, मेरो जोडी हो राजनीति। अब यसमा एउटा फिल्म बन्छ होला, म र मेरो राजनीति। मै बनाऊ कि? हुन्छ। अब राजनीतिक प्रसङ्गतिर गएँ म होइन। राजनीतिमा तपाईँ प्रवेश गरिसकेपछि अथवा चाहिँ मूलधारको राजनीति त्यसमा पनि माननीय भइसकेपछिको प्रगतिलाई कसरी सरसर्ती हेर्दाखेरि कोमल ओली चाहिँ राजनीतिमा प्रवेश गरेपछि उसले गरेका अथवा उहाँले गर्नुभएका प्रमुख विषयहरू यो हुन् भनेर पोइन्ट आउट गर्न सकिने केही अवस्था? फुल फ्लेजमा छ नि अहिले त राजनीति। देशमा चाहिँ कुनै एउटा यस्तो तह छैन जहाँ चाहिँ जनप्रतिनिधि नभएको बेला होस् है। 2072 को संविधान आइसकेपछि देशमा पूर्ण रूपमा जनप्रतिनिधिहरू भएको फुल फ्लेजमा मुलुकले चाहिँ नि 10 कदम अगाडि बढेको अवस्था छ कि। स्थानीय तह पुरा छन्, प्रदेश पुरा छ, सङ्घीय सरकार पुरा छ हैन। त्यसकारणले गर्दाखेरि जनप्रतिनिधिहरूले अहिले जनताको लागि, देशको लागि गर्ने बेला हो। त्यसैले गर्दा सबै जनप्रतिनिधि भएको बेलामा अहिले संविधानले नै 3टा सरकार भनेको छ, सङ्घ, प्रदेश र स्थानीय। स्थानीयको सम्पूर्ण विकास निर्माण चाहिँ नि केन्द्रकै हो, पैसा जाने यही मुलुकको हो, पैसा गएको हाम्रै पैसा हो। म सङ्घको सांसद छु, मेरो पनि त्यो पैसा हो। त्यसकारण अहिले जति पनि गाउँमा विकासको लागि गएको छ, जति प्रतिशत बजेट गएको छ, त्यो सबै यही देशको सरकारको र हाम्रै सङ्घीय सरकारको अथवा स्थानीय स्रोत साधनको पनि त्यहाँको स्थानीय स्रोत साधनहरू स्थानीय सरकारले प्रयोग गर्न पाउँछ। कति प्रदेशले प्रयोग गर्नेछ, विभिन्न छुट्याइदिएको छैन। त्यस अर्थमा चाहिँ हामीले गर्ने भनेको कानुन बनाउने, मैले अघि नै भने नि नीति निर्माण गर्ने कुरा हो।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पैसा लगेर सांसदहरूले व्यक्तिले पैसा लगेर ठाउँ ठाउँमा ल है मैले यो ल्याएँ भनेर देखाउनेमा जनताले अब विश्वास गर्नुहुन्न भन्छु म चाहिँ। किनभने हामीसँग संयन्त्र छ, काम गर्ने संयन्त्र स्थानीय तहमा, प्रदेशमा छ, अहिले सङ्घका लाइन एजेन्सीहरू पनि छन्, प्रदेशका लाइन एजेन्सीहरू पनि छन्, स्थानीय तह पनि काम गर्नलाई आतुर भएर बसिराखेको अवस्था छ। त्यस कारणले अब भलै अहिले कोभिडले गर्दाखेरि यो कोरोनाको कारणले गर्दा विकास निर्माणका कामहरू केही रोकिएको अवस्था छ तापनि यस्तो अवस्थामा चाहिँ कोमल ओलीले के गरिन् भनेर चाहिँ अब जनताले खोज्ने सोध्ने होइन। कस्तो कानुन 1 करोड 2 करोडको योजना ल्यायो कि 1 अरब 2 अरब पनि ले पनि पाउनु नसक्ने कानुन बनायो त हैन। त्यसमा आवाज उठाए त, संशोधन गर्दाखेरि उसले के संशोधन हाले कोमल ओलीले हैन। संसदभित्र बोल्दाखेरि के इस्युमा चाहिँ नेसनल इस्युमा कुरा उठाइ त भन्ने कुरा महत्त्व राख्नुपर्छ भन्न ठान्छु कि म चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँको मेरो विषय भनेको यहाँको उद्योग धन्दा, यहाँको व्यवसाय हैन, हाम्रो जनताको जीवन स्तरका कुराहरू, दैनन्दिन आवश्यकताहरू, अनि विकास निर्माणका कुराहरू, उद्योग धन्दाहरू, महिलाहरूका समस्याहरू, रूढिवादीका समस्याहरू, जति पनि यो देशमा समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ मैले संसदमा उठाइछु। गत अहिले 2 वर्षको हाम्रो यो संसद बैठक बसेको अवधिमा मलाई लाग्छ सबैभन्दा धेरै विशेष समय भनेको चाहिँ पार्टीले प्रदान गर्ने समय हो। सुन्ने समय भनेको चाहिँ हामीले आफ्नो विषयमा 1 मिनेट बाँडिएको हुन्छ। यो बारे अल्फाबेटिकल्ली यतिले बोल्न पाउने, यति बोल्न पाउने, त्यसमा र विशेष समयमा विभिन्न इस्युहरूमा, अहिले अब तपाईँलाई भन्दा लामो होला हैन, विभिन्न इस्युहरूमा म धेरै बोल्ने, सबैभन्दा धेरै बोल्ने सांसदहरूमा आवाज उठाउने, बोलेर मात्र हैन आवाज उठाउने र मन्त्रीज्यूहरूले आएर जवाफ दिएको मैले उठाएका विषयहरूमा त्यस्तो चाहिँ छ। त्यसमा चाहिँ मलाई गर्वै लागेछ कि मैले उत्कृष्ट काम गरेको छु राष्ट्रिय सभामा हैन। तपाईले यति भनिरहँदा पनि जनगुनासो चाहिँ जनप्रतिनिधिहरूले काम गरेनन् अथवा धेरै खालका त्यस्ता लालछनाहरू तपाईँ आफै पनि सामाजिक सञ्जाल हेर्नुहुन्छ होला, अथवा चाहिँ अरू विरोधका कुराहरू भए यस्ता चाहिँ भइरहन्छन्, चलिरहन्छन्। यसको ग्याप चाहिँ किन? होइन, अहिले त धेरै जनतामा परिवर्तन आएको छ। अहिले के भन्नुहुन्छ, सङ्घीय सांसदहरूले किन पैसा लिएर जाने गाउँमा, जबकि स्थानीय तह छ। प्रदेश सांसदहरूले छुट्टै पैसा बोकेर किन जाने, जबकि स्थानीय तह छ हैन। तपाईहरुले त हामीलाई चाहिँ नि सहजीकरण गरिदिनुहोस् हैन। काम गर्ने त हामी छौं तल हैन, हाम्रा संयन्त्रहरू छन्, राज्यको संयन्त्र छ। त्यसकारण तपाईहरु भनेको त नीति निर्माण गर्ने हैन, संघीय सरकार बनाउने, व्यवस्थापिका त हामी सांसदहरूले त सरकार निर्माण गर्छौं नि, सरकार बनाउने, सरकारलाई सचेत बनाउने हैन, सरकारलाई चाहिँ नि गलत बाटोमा मन्त्रीहरू हिँड्छन् कि सही ट्र्याकमा ल्याउने हैन। मिनी संसदका बैठकहरू हुन्छन्, जस्तै समितिका बैठकहरूमा मन्त्रीहरू बोलाएर खोइ त अहिले बाढी पहिरोमा सरकारले अब के सोचिराखेको छ हैन। हाम्रो दिन प्रत्येक दिन जस्तो चाहिँ हामी समितिमा विषयगत छलफल गर्छौं। हामी सम्बन्धित मन्त्री, सम्बन्धित सचिव, सम्बन्धित विभागका प्रमुखहरू बोलाएर गर्छौं हैन, ताकि हो त्यो काम हो के हाम्रो गर्ने भनेको। तर अहिले पब्लिकले भनिरहेछन् अब होइन है, आफ्नो आफ्नो संघीय सांसदहरूमा पनि अब संघीय सांसदहरूले भनेको, संसदले भनेको कानुन बनाउने हो, नीति निर्माण बनाउने हो, देशलाई सही ट्र्याकमा लैजाने हो भन्ने चाहिँ नि आवाज उठाएको छ। जनगुनासो त्यति छैन होला, मिडियाले पनि अहिले चाहिँ एकदमै सांसदहरूले गरेको अहिले ठिक छ। सांसदहरूले के दुरुपयोग गरेका छन् र सामान्य एउटा तलब हो हैन, सामान्य त्यो पनि काठमाडौँमा बस्नुपर्नको लागि, अनि सामान्य गएर बैठकमा गएर उनीहरूले आफ्ना आवाजहरू, गाउँका हरेक कुराहरू सम्बोधन गरिरहेका छन्। यो त ठुलो कुरा हो नि। अब यो आफैमा सरकार अथवा चाहिँ सरकारी पक्ष र विपक्षीका आफ्नै मागहरू हुन्छन्, आफ्नै विरोधहरू चलिरहन्छन्। राजनीतिको एउटा प्रक्रिया पनि हो यो, आफैमा पूर्ण कहिले पनि हुँदैन हैन। अब पछिल्लो समय तपाईँ आफ्नै पार्टीभित्र पनि हैन, नेकपा भित्रै पनि विवाद चाहिँ चरम अवस्थामा छ। यसलाई कसरी लिनुभएको छ तपाईँले व्यक्तिगत रूपमा? पार्टीको आधिकारिक धारणा के छ तपाईँभित्र? हामी त अब नेकपा भनेको त मेरो त पहिचानै यही हो, नेकपा पार्टी हैन, नेपाल कम्युनिस्ट पार्टी नै मेरो पहिचान हो।
यो त अब मेरै मान्यता त अब टुट्नु हुँदैन फुट्नु हुँदैन भन्ने हो। केही कुराहरूमा विचार नमिलेको होइन कि केही विषयमा जहाँ चाहिँ नि विषयगत कुराहरूमा तालमेल मिलेन, त्यो तालमेलको विषयमा चाहिँ नेताहरू बिचमा छलफल भइरहेछ। अहिले छलफल भइरहेछ, छलफल हुन पनि पर्छ। त्यसले चाहिँ केही नकारात्मक कुराहरूलाई पनि सकारात्मक दिशातिर लैजान्छ भन्ने ठान्छु म। मन माझिने भन्छ नि, भाँडा पनि माझेपछि सफा हुन्छ, टल्किन्छ नि, त्यसै मन माझे पनि टल्किन्छ होइन, केही समाधान हुनसक्छ। त्यस कारणले नेताहरूले छलफल गर्दै हुनुहुन्छ। अनि मलाई त यो खासै एकदम ठुलो इस्यु हो भन्ने लागेको छैन। एकदम छलफल गर्नुहुन्छ हाम्रो, किनभने हाम्रो पार्टीमा जस्तो विद्वान पढे लेखेका सङ्घर्ष गरेका नेताहरू त म अरू पार्टीमा देख्दिनँ। र सङ्ख्यात्मक रूपमा पनि र गुणात्मकताको हिसाबले पनि, दृष्टिकोणले पनि सङ्ख्या पनि प्रशस्त छ होइन, एकदम पर्फेक्ट छ लिडरसिपमा होइन। अनि गुणात्मकतामा पनि अध्ययनको हिसाबले, लिडरसिप गर्ने हिसाबले, जनताको जनपक्षीय हिसाबले पर्फेक्ट नेताहरू भएको पार्टी हो क्या। यो तर यति 10-12 लाख कार्यकर्ता भएको पार्टी हो, सोध्नुहोस् है होइन। यो पार्टी कसरी उहाँले सोच्नुहुन्छ नि, यो पार्टी त यो अहिले छलफल गरे तापनि मलाई लाग्दैन यो छलफलले चाहिँ नि बिल्कुल समाधान निकाल्छ। उहाँहरू सुझबुझ भएको हुनुहुन्छ, त्यस कारणले एकदम म त पोजिटिभ छु। यस्तो छलफल हुनु पनि पर्छ, भइरहेछ। यो पछिल्लो समय यस्ता खालका आधिकारिक धारणाहरू त धेरै नै आए होइन, निकास निस्किन्छ, पार्टी फुटको अवस्थामा पुग्दैन। तर पनि असार 10 गते पछिको नेकपाको यात्रा हेर्दाखेरि लगभग चरम अवस्थामा छ। यहाँसम्म किन पुगेको छैन कि यसले चाहिँ सहमति सहकार्यमा अघि बढौँ भनेर पक्ष आफ्नै भित्र पक्ष विपक्ष भएर चाहिँ आलोचनाका आवाजहरू बढिरहनु चाहिँ किन? अब धेरै कुरा त अब उहाँले बुझ्नु भएकै होला होइन, किनभने उहाँहरू अब इमेच्योर भए पो, थोरै योगदान गरेको भए पो होइन। उहाँहरूलाई मलाई लाग्दैन कि यो देशमा चाहिँ नि नेकपाभित्रका नेताहरूमा त्यस्तो सुझबुझ छैन जस्तो मलाई लाग्दैन। जे कुरामा कुरा मिलेको छैन, फुट्ने भएको भए अथवा चरम निष्कर्षै ननिस्किने भए भेट्दै भेट्नु हुँदैन थियो। जसरी भेटिरहनु भएको छ, कुरा भइरहेछ। मलाई के लाग्छ भने यो समस्या चाहिँ चाँडै निकास दिन्छ यसले। उहाँहरूले जसरी मलाई लाग्छ 1-2 दिनमा यो समस्या समाधान हुन्छ। पार्टीभित्रको तपाईँले भने जस्तै निष्कर्षमा पुग्छ भनिरहँदा पनि पार्टीभित्र आन्तरिक द्वन्द्व उत्कर्षमा छँदैछ। पार्टीभित्रकै पक्ष विपक्ष भएर चाहिँ सरकारलाई पक्ष विपक्ष छैन भनोस्, यसमा चाहिँ नि पार्टीभित्रका नेताहरूले यो पार्टीलाई अझ कसरी सशक्त बनाउने होइन, यो पार्टीलाई अझ कसरी बलियो बनाउने, जनपक्षीय कामहरू कसरी गर्न सकिन्छ भनेर चाहिँ नि छलफल भइरहेछ कि। यो छलफल हुँदाहुँदै पनि त्यसको विवाद चाहिँ द्विपक्षीय नै देखिन्छ। जस्तो एक पक्षले राजीनामा माग्ने, अर्कोले सरकार ढाल्ने भन्ने, अर्को पक्षले ढाल्न खोजियो भन्ने आरोप प्रत्यारोप। नै पार्टी त अब सरकार ढाल्न खोजेको त मलाई खोजेको होला जस्तो मलाई लाग्दैन होइन। सरकार त यो हाम्रो सबैभन्दा धेरै जनमत प्राप्त इतिहासकै पहिलो चाहिँ नि सरकार हो नेकपाको। यो निर्माण गर्नलाई ठुलो योगदान छ, जनताले पनि ठुलो योगदान गरेका छन्, विश्वास गरेका छन्। त्यो विश्वासघात नेताहरूले गर्नु नै हुँदैन। प्रतिपक्षले पनि रचनात्मक भूमिका निर्वाह गरिरहेछ अहिलेसम्म होइन। प्रतिपक्ष पनि रचनात्मक र सचेत र रचनात्मक भएन भने होइन सरकार पनि कहिलेकाहीँ बाटो बिराउन सक्छ। त्यस कारणले प्रतिपक्षले पनि रचनात्मक तरिकाले हेर्नुपर्छ, ताकि त्यहाँभित्र नराम्रो खेल खेल्नलाई कहिले पनि सोच्नु हुँदैन। किनभने यो राजनीतिको कुरा मात्र भएन, देशको कुरा भयो के होइन। हामीले केही वर्ष अगाडि त जम्मा अहिले लगभग 2 वर्ष पुरा भएर 5-6 महिना भयो सरकार निर्माण गरेको, चुनाव पुरा भएको होइन। त्यसैले मलाई लाग्दैन हाम्रो पार्टीको नेताहरूले सरकार ढाल्न खोज्नु भएको छ। उहाँले चाहिँ नि अब मैले त सुनेको छैन राजीनामा मागे, पत्र पत्रिकामा सञ्चार माध्यममा यसो पढे मात्रै। त्यही पार्टीको कार्यकर्ता हुन्,
तर पनि मैले चाहिँ ल फलानाले राजीनामा दिनुपर्छ भनेर मेरो नेताहरूले मेरो अगाडि त भन्नुभएको छैन। हजुर। त्यही भएर चाहिँ नि मलाई लाग्दैन उहाँहरूले जनतालाई हेरेर, पार्टी कार्यकर्ताको मनोभावनालाई बुझेर, जनताले दिएको विश्वासलाई बुझेर उहाँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ। उहाँहरूले सरकार परिवर्तनको कुरा गर्दा होस् अथवा चाहिँ सरकारको पार्टीको नेतृत्व लिने कुरामा होस्, पहिला जनतालाई हेरेर, जनताले दिएको अभिमतलाई हेरेर विचार गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। यस्ता अन्तिममा छौँ हामी। यस्ता घटनाक्रम पार्टीभित्रका विषयहरूले चाहिँ प्रतिपक्षी र बाह्य शक्तिहरूलाई चाहिँ कतिको चाहिँ अवसर जुट्छ? बाह्य शक्ति त अब यसै पनि अब नेपालमा धेरै लामो समयदेखि यहाँ चाहिँ स्थायी सरकार बनोस्, यसले चाँडै विकास गरोस्, समृद्धितिर अगाडि बढोस् भन्ने त खासै चाहँदैनन् पनि। हजुर। तर त्यो त हाम्रो हातमा छ नि त, हामीले नै निर्णय गर्ने हो। हजुर। जनताले निर्णय गरेको हो कि यो देशमा चाहिँ कस्तो सरकार बनाउने। अब समृद्धिको लागि भनेको छौँ हामीले, यो सरकारले समृद्धिको सरकार बनेको छ, विकासको सरकार बनेको छ होइन। हामीले राजनीतिक परिवर्तनका लागि धेरै हामीले सङ्घर्ष गऱ्यौँ, धेरैले रगत बगाए होइन, धेरै शहीद हुनुभयो। तर अबको युग भनेको चाहिँ विकासको युग भनेर यो सरकारले चाहिँ नि, यो पार्टीले हाम्रो घोषणापत्रमा पनि त्यही छ, हाम्रो विधानमा पनि त्यही छ। त्यस कारणले गर्दाखेरि हामी त्यतातिर गइरहेको बेलामा बाह्य शक्ति आकर्षित हुनु, नेपालले कतै भोलि यो धेरै अगाडि बढ्छ कि हामीलाई नटेर्ने दिन आउँछ कि भन्ने पनि सोच्न सक्छ। त्यसै कारणले गर्दाखेरि अरूले के सोच्छन्, अरूले हामीलाई कस्तो दृष्टिकोणले हेर्छन् भनेर हामीले निर्णय गर्ने, हामीले त्यतातिर सोच्ने होइन। अबको राजनीति भनेको नेपाली जनताले, नेपालका लागि होइन, नेपाली राजनीतिक दलहरूले आफ्नो देशलाई हेरेर, देशको बृहत्तर हितलाई हेरेर, राष्ट्रियता, स्वाभिमान, स्वाधीनता, सार्वभौमलाई हेरेर अब हामीले निर्णय गर्ने। अब सारांशमा चाहिँ हामीले बुझ्दा हुन्छ कि नेकपा फुटको अवस्थामा छैन र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व नै सरकारमा निरन्तर रहिरहन्छ, यति बुझ्दा हुन्छ फाइनल्ली? नेकपा फुट्दैन, ढुक्क हुनुहोस् होइन, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार परिवर्तन हुँदैन, ढुक्क हुनुहोस्। अब अन्तिममा छौँ, एकदमै अन्तिममा छौँ हामी। राजनीतिभित्र पनि विभिन्न खालका गेमहरू हुन्छन्, त्यो गेमको चङ्गुलमा तपाईँ पनि फस्नु भएको छ। अब अन्तिममा भनिदिनुहोस्, राजनीतिक अनुभूतिले जीवन कसरी चल्दैछ, यी अनुभूतिहरू कसरी सङ्घाल्दै हुनुहुन्छ अन्तिममा? राष्ट्र नै मानसपटलमा, मुलुक नै पहिलो चाहिँ नि कर्ताको रूपमा आउँछ मेरो दिमागमा। राष्ट्र नै पहिलो आउँछ हरेक कुरा गर्दाखेरि, बोल्दाखेरि होस्, भेटघाट गर्दाखेरि होस् होइन। राष्ट्रहितकै कुरा, बृहत्तर राष्ट्रहितकै कुरा होइन, राजनीतिकै कुरा, कसरी यसलाई चाहिँ नि अझ हामीले आउँदा दिनहरूमा पारदर्शी, कसरी यसलाई अझ मुलुकमा सुशासन, कसरी राजनीतिलाई अझ शुद्ध बनाउँदै लैजाने भन्ने कुरा नै मेरो दिमागमा आउँछ हरदम। त्यस कारणले म र राजनीति एकअर्काका पर्याय भएका छौँ। यति नै बुझ्दा हुन्छ। बिल्कुल। हस् त, यहाँको एकदमै महत्त्वपूर्ण समय, एकातिर देश बनाउन जुट्नु भएको छ, अर्कोतिर चाहिँ कलाकारिता यात्राबाट पनि उत्तिकै एउटा प्रतिष्ठा, एउटा कुशल धन्यवाद कलाकारको रूपमा परिचित हुनुहुन्छ र त्यो माया पनि त्यतिकै पाउनु भएको छ। पक्कै पनि ती व्यस्तताहरूको बावजुद पनि आज केन्द्रबिन्दु अनलाइनलाई यो महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मनोज। अनि केन्द्रबिन्दु अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार छ र तीज पनि आउँदैछ, दिदीबहिनीलाई धेरै धेरै शुभकामना। हस्त, धन्यवाद।